विराटनगर को सीमावर्ती क्षेत्र में भारत ने कड़ाई गर्न थालेको छ। आगामी अगस्त 15 तारीख में स्वतंत्रता दिवस को दिन घुसपैठ हुन सक्ने भन्दै भारत ने जुगमनी नाका में कड़ाई गर्न थालेको हो। सो बाटो भएर ओहोदोहोर गर्नेले अब अनिवार्य परिचय पत्र साथ में बोक्नु पर्ने भएको छ। भारतीय सीमा सुरक्षा बल SSB ले जुगमनी नाका में कड़ाई गर्न थालेको हो। केही दिन यता भारतीय सशस्त्र सीमा बल का जवान ने भारत जाने यात्रीहरूको कड़ा चेक जांच गर्न थालेको छ। सो स्थानमा अहिले नेपाली भारत का दुवै तर्फबाट नागरिक सीमा वारपारी गर्दा परिचय पत्र अनिवार्य बोक्न SSB ले उर्दी जारी गरेको स्थानीयले बताएका छन्। नेपालबाट स्वतन्त्रता दिवसलाई मध्यनजर गर्दै भारततर्फ घुसपैठ हुन सक्ने भन्दै कडाई गर्न थालेको स्थानीय भारतीय नागरिकहरूले बताएका छन्। सीमा क्षेत्रका स्थानीय जाकिर हुसेनले परिचय पत्र देखाएर मात्र भारततर्फ जान दिइरहेको बताएका छन्। त्यस्तै स्थानीय मोहम्मद इमरान र लक्ष्मण टुडुले पनि भारतले नाकामा कडाई गरेर दुःख दिएको बताएका छन्। अर्को स्थानीय विजय मण्डलले भारतले परिचय पत्र खोज्नु उसको विषय भएको र नेपालले पनि कडाई गर्नुपर्ने बताएका छन्। होइन होइन, उसले उसको जुन यो कुरो छ नि, इन्डियाले आइडी खोज्नु त्यो उसको मतलबको कुरो, त्योसँग हाम्रो कुनै पनि सरकारको विषय छैन। हेर्नुहोस्, हाम्रो नेपालले पनि भोलिको दिन इन्डियन मान्छेलाई जब उसले त्यस्तो गर्दैछ भने हाम्रो यो खुल्ला सिमाना छ, हाम्रो पनि त मान्छेले यहाँ हाम्रो पुलिस अधिकारीले एउटा प्रेग्नेन्ट आइमाईलाई 10 किलो 20 किलो चावल टाउकोमा बोकाएर कुदाउँदैछन् रोडमा, अनि यहाँ कति मान्छेले के लिएर जाँदैछ भने त्यो हाम्रो सुरक्षाकर्मीले हेरिरहेको छ। आइमाईको लुगा चेक गर्दैछ यहाँको अधिकारीहरूले, पुलिस प्रशासनले। भारतले नाकामा कडाई गरिरहँदा नेपालले पनि बिना अनुमति कुनै पनि भारतीय सवारी साधन र व्यक्तिहरूलाई नेपाल प्रवेशमा कडाई गर्न सक्नुपर्छ। नेपालतर्फ पनि भारतबाट आउनेको अनिवार्य परिचय पत्र हेर्ने हो कि